दाइले स्वागत छ मकालु खबरमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। म विषयमै लैजान्छु दाइलाई होइन। हिजो आज शीर्षस्थ वामपन्थी नेताहरू अलिकति बाक्लो भेटघाटमा जुट्नु भएको छ। तपाईँ नै पनि होइन, यो बिचमा छलफल पनि त्यही हिसाबले चलिराख्नु भएको छ। त्योसँगै नेकपाकालीन बहुमत सचिवालय सदस्यहरूको बैठक पनि दुईचोटि भइसक्यो बिचमा। 5 जना नेताहरूको शीर्षस्थ जो हो निर्णायक नेताहरू बसिराख्नु भएको छ। यो बैठक वार्ताहरूको खास अन्तरीय अर्थ चाहिँ के हो त? यहाँबाट जाउँ। राजनीतिक पार्टीका नेताहरूको समय समयमा एक अर्काका बीचका सूचनाहरू, परिस्थितिका मूल्याङ्कनहरूको आदान प्रदान गर्ने, आफ्ना अनुभवहरू सेयरिङ गर्ने पोलिटिकल कल्चर पनि हो एउटा। त्यसलाई हाम्रो परिस्थितिमा धेरै लागू गरेका थिएन। त्यस कारणले यो गरिनु उपयुक्त हुन्छ। विचार मिल्ने वा नमिल्नेसँग पनि विभिन्न समयमा भेटघाट गरिनु स्वाभाविक हो। एउटा पाटो त्यो हो। दोस्रो के हो भन्दाखेरि हामीले अहिले संविधान निर्माण गरिसकेपछि संविधान कार्यान्वयन गर्ने कुराहरूमा केही जटिलताहरू पनि पैदा भए, यी उतार चढावहरू पनि पैदा भए। त्यो युद्ध र आन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत गर्ने कुराहरू, त्यसको निम्ति दलहरूको बीचको आपसी सहकार्य जरुरी पर्दछ। दोस्रो। तेस्रो प्रश्न, नेपाली कम्युनिस्ट आन्दोलनले लक्षित गरेको समाज परिवर्तनको अथवा सामाजिक परिवर्तनको जुन आन्दोलन हो, त्यसमा अहिले पनि सहकार्यको आवश्यकता छ। एक्लै कुनै पनि पार्टीले आफ्नो एजेन्डाहरू पुरा गर्न सक्ने सम्भावना देखिँदैन। त्यसकारणले त्यो सहकार्यको निम्ति दुईटा पाटा छन्। एउटा शान्ति र संविधानको, यी संविधानले लक्षित गरेको कुराहरूलाई क्रियान्वयन गर्ने, त्यसका निम्ति जनप्रतिनिधि संस्थाहरूलाई क्रियाशील बनाउने र संविधानको रक्षा गर्ने। त्यससँग सम्बद्ध, त्यससँग सहमत हुने शक्तिहरूसँगको सहकार्य एउटा पाटो छ। अर्को हाम्रा आफ्नै पार्टीका कार्यदिशा, पार्टीले लक्षित गरेको सामाजिक परिवर्तनको आन्दोलनको कार्यदिशालाई क्रियान्वयन गर्नका निम्ति विचारमा निकट हुने राजनैतिक दल, नेता, व्यक्तिहरूसँगको सहकार्यलाई अगाडि बढाएर लैजानु पर्दछ। त्यसका निम्ति संवादका प्रक्रियाहरू थालनी गर्नुपर्छ। चौथो, यति बेला फेरि ध्रुवीकरणको पनि आवश्यकता छ। कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने ध्रुवीकरण कि अन्य होइन, वामपन्थी ध्रुवीकरण र सँगसँगै एजेन्डा बेसिस ध्रुवीकरण, दुईटा कुराहरू। एजेन्डा बेसिस ध्रुवीकरण त हामीले 5 दलीय गठबन्धनै बनाएका छौँ है। अब वामपन्थी ध्रुवीकरण के हो त भन्दाखेरि हाम्रा कार्यदिशाहरू समान हुने वा कार्यदिशामा नजिक आउन सकिने सम्भावना भएका वामपन्थी समूहहरू बीचको सहकार्य र एकीकरण, पुनर्एकीकरणका प्रक्रियाहरूलाई पनि यति बेला अगाडि बढाउनु पर्दछ। किनभने यति बेला हाम्रा अगाडि राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र हामीले अगाडि सारेको विचार राजनीतिमाथि चुनौती पनि खडा भएको छ है। एमसिसीदेखि अहिले आएर एसपिपीसम्म आउँदाखेरि धेरै ठुलो एउटा समस्या हाम्रो संविधान कार्यान्वयनको, हाम्रा कानुनमाथिको हस्तक्षेप, हाम्रो सार्वभौमिकतामाथिको हस्तक्षेप, अन्तर्राष्ट्रिय सम्बन्धमाथिको हस्तक्षेप, हाम्रा विचार दृष्टिकोणमाथिको हस्तक्षेप, यसका विरुद्धमा जुझ्नको निम्ति एक्लैले जुझ्ने कुरा त स्वाभाविक हुन्छ, तर त्यसको निम्ति सहकार्यको अझ आवश्यकता पर्दछ। र पाँचौँ के हो त भन्दाखेरि हामी निर्वाचन लडिरहेका छौँ। स्थानीय तहको निर्वाचन म यसलाई यो पुरा टुङ्ग्याउँछु अनि त्यसपछि तपाईँले भने हुनाले मैले क्रमशः यो कुरा गरेँ। यी पाँचौँमा के हो त भन्दाखेरि हामी निर्वाचनका दुईटा उद्देश्यहरू छन्। एउटा संविधानलाई क्रियाशील बनाइराख्ने, एउटा निर्वाचित जनप्रतिनिधि संस्थाहरू निर्माण गर्ने र जनताको आर्थिक सामाजिक परिवर्तनका कार्यक्रमहरू लागू गर्ने है। अब हामीले यो दुईटै उद्देश्यसँग जोडिएर के गर्यौँ त भन्दाखेरि प्रतिगमन विरोधी सङ्घर्षको दौरानमा निर्वाचित जनप्रतिनिधि संस्था स्थापना गर्ने र तिनीहरूको स्थायित्व र संविधानलाई रक्षा गर्ने सन्दर्भमा हामी स्थानीय निर्वाचनमा हामी लाग्यौँ। कानुनी दृष्टिकोणले स्थानीय निर्वाचन जुन गरियो, जुन मितिमा गरियो, त्यो पनि वैध छैन।
संवैधानिक रूपले पनि वैध छैन। तर के भने हामी पोलिटिकल डिसिजन गरेका छौँ, राजनैतिक निर्णय गरेका छौँ। कानुनी रूपले भन्नुहुन्छ भने पहिलो निर्वाचन भएको मितिले 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने भने फागुनमा हुनुपर्थ्यो, भएन। संवैधानिक कुरा गर्ने हो भने 6 महिनाभित्र निर्वाचन, अन्तिम निर्वाचन सम्पन्न भएको मितिले 6 महिना आगामी चैतभित्र मसान्तभित्र गरिनुपर्ने हुन्थ्यो। यो दुईटै कुरालाई के गर्यो भने पोलिटिकल डिसिजनले बाइपास गरियो र पोलिटिकल डिसिजन नै सबभन्दा सर्वोपरि डिसिजन हुन्छ सङ्कटकालीन व्यवस्थापनमा। क्या अहिले हामी अझै सङ्कटकालीन स्थितिमा छौँ। यो अब त्यसका निम्ति अहिले हामीले गठबन्धनमा र स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ। अब सङ्घको, प्रदेश र सङ्घको निर्वाचन जुन शासन सत्ता सञ्चालन गर्ने मेन मुख्य विङ्सहरू हुन्। शासन सत्ताको मुख्य आधार चाहिँ बेस चाहिँ पालिका हो हैन, तर सञ्चालन नीति निर्माण गर्ने मुख्य तह भनेको सङ्घ हो। अब त्यो सङ्घको निर्वाचनका निम्ति हामी कसरी जाने त भन्ने कुराहरूका सम्बन्धमा आपसी छलफल, सहकार्य, संवाद आदि चिजहरू गरिनु जरुरी छ। छैठौँ प्रसङ्ग पनि छ। हामीले यति बेला एउटा ध्रुवीकरणलाई 2 भागमा बाँडेका छौँ। एजेन्डा बेसी समाजवादी समाज निर्माण गर्ने दिशामा सहमत हुने शक्तिहरूको बिचमा अहिले सहकार्यको एउटा वातावरण बनाऊ त्यो एजेन्डाको निम्ति हैन। एउटा दोस्रो के हो भने विचार एकै ठाउँ भएका, एउटै भएका, अलग अलग र विभक्त भएको स्थिति छ। जस्तो माओवादी धेरै टुक्रामा बाँडिएको छ। रिअर्गनाइज गरौँ भनेर पनि लागेको हो, पुनर्सङ्गठित गरौँ, माओवादीलाई पुनः एकीकरणको प्रक्रियामा अहिले भइरहेको प्रयास चाहिँ दोस्रो खालको। अब यी दुईटै कुराहरू छन्। माओवादीलाई पुनर्एकीकरण गर्ने प्रक्रिया पनि हो, समाजवादी मोर्चा निर्माण गर्ने प्रश्न पनि हो, र हामीले तिनटै भनौँ न, हामीले संविधान र त्यसले गरेका लक्षित गरेका कुराहरूलाई कार्यान्वयन गर्नका निम्ति 5 दलीय गठबन्धनलाई क्रियाशील बनाएर लैजाने कुराहरू पनि हो। जस्तो अहिले पूर्व माओवादी नेता होइन, अहिले जसमा सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ, उहाँ र अध्यक्ष कमरेड प्रचण्डको बिचमा 2-3 चोटि बहसहरू भए, वार्ताहरू भए होइन। यो बिचमा समाजवादी केन्द्र निर्माणको कुरा पनि आयो सतहमा। यो बारेमा पनि केही कुराकानी भएको हो, अहिले प्रयास भइराखेको हो होइन। अब त्यो चाहिँ आवश्यकता महसुस सबैलाई भएको छ, तर कस्तो समाजवाद, त्यसो मोडालिटी चाहियो। कसरी प्राप्त गर्ने, कस्तो समाजवाद कसरी प्राप्त गर्ने, त्यसका टोटल इन्स्ट्रुमेन्टहरू के हुन् भन्ने कुराहरूको अहिले समन्वय मात्रै गर्न खोजेको। अहिले कुनै कार्यक्रममा कसरी जान्छ त्यो चाहिँ होइन, यो समन्वय गर्ने संवाद गरौँ हैन, कुन मोडालिटीमा जान सकिन्छ। अहिले नै पार्टी एकताको भन्ने कुराहरू होइन है। अब कार्यगत एकता चाहिँ हुनसक्छ। त्यो कार्यगत एकता भनेको समन्वयमा जाने, कार्यगत एकता गर्ने, विचारहरूमा स्पष्ट हुँदै जाने हैन, अन्तर्क्रिया गर्ने, छलफल गर्ने, जनताको तहबाट विचार विमर्श गराउने, यी कुराहरू अगाडि बढाउने। त्यसका निम्ति मैले भने 2टा कुराहरू, एउटा पार्टी एकीकरणका प्रक्रिया र ध्रुवीकरण, हिजोका माओवादी र माओवादीसँगको विचार निकट भएका। अर्को के हो त भन्दाखेरि यससँग समाजवाद आफ्नो लक्ष्य ठान्नेहरूसँग बिचमा सहकार्य बढाउनका निम्ति एउटा प्लेटफर्म जस्तो बनाऊ, त्यसले नजिक पनि ल्याइदिन्छ भन्ने प्रश्न हो। दाइ, पछिल्लो नेकपाकालीन बहुमत सचिवालय सदस्यहरूको बैठक थियो, जहाँ त्यहाँ मूलतः 2वटा विषयमा कुराकानी भयो भनियो होइन। एउटा चाहिँ विचार मिल्नेहरूसँग एकता गर्ने, त्यसपछि अर्को चाहिँ त्यही सचिवालय बिउ तयार एमालेसँग पनि वार्ता गर्ने भन्ने हिसाबले बाहिर 2वटा कुरा आयो। अब यो यसमा चाहिँ माओवादीको यो सचिवालय बिउतिनी भन्ने कुराहरू त्यो गलत हो, त्यो हुँदैन। अब कसरी अस्तित्वमै नभएको चिजलाई सचिवालय कसरी बिउतिन्छ? सिधै कानुनले मान्दैन, दबाब दिने हिसाबले ल्याइन्छ भन्ने होइन। त्यो भनेको के हो भने त्यो सामान्य अनौपचारिक रूपमा गरिने कुराहरू। म पनि सचिवालयमा थिएँ, हामी सचिवालयकाले के गरौँ त, पूर्व सचिवालयकाहरूले हामीले एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ बनाएर कसैलाई ल्याउनका निम्ति दबाब दिने वातावरण बनाऊ भन्ने कुराहरू मात्रै हो। त्यहाँ कुनै आधिकारिकता, त्यो मेजोरिटी भयो त्यस कारणले त्यो आधिकारिकता प्राप्त गर्छ भन्ने कुरा होइन। यो एमालेसँगको सम्बन्ध चाहिँ अहिले माओवादी केन्द्रको खास के हो र अब फेरि एक ठाउँमा उभिने, एउटा किताबमा उभिने त्यो सम्भावना रहन्छ? ठिक हो, असम्भव केही पनि छैन, असम्भव केही पनि छैन। हामी जे कुरामा विवादमा परेका थियौँ, जे कुराले हामीलाई त्यो अन्तर्विरोधको सिर्जना भएको थियो, त्यो कुरा रियलाइज गर्न तयार हुनुपर्छ सबै।
त्यसको लागि जस्तो माओवादी केन्द्र समिति केपी तत्पर छ। ओली एउटै पार्टीको अध्यक्ष हुँदाखेरि केपी ओलीले पार्टीलाई बाइपास गरेर सरकार सञ्चालन गर्न थाल्नुभयो। त्यो त अब सरकार सञ्चालन गर्ने त अहिले केपी ओली त सरकारमा हुनुहुन्न होइन। तर त्यहाँ के मिस्टेक भएको थियो भन्ने कुरो त रियलाइज गर्न सकिन्छ नि। संविधान विपरीत संसद विघटन, संविधान सर्वोच्च अदालतले पनि व्याख्या गरिदियो कि हामीले त तथ्यगत रूपमा प्राइम मिनिस्टरसँग नभएको कानुनले व्यवस्था गरे अनुसारको कुनै पनि अधिकार नभएको व्यक्तिले स्वेच्छाचारी ढङ्गले संसद विघटन गर्नुभयो, स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्न थाल्नुभयो, स्वेच्छाचारी ढङ्गले पार्टीको सङ्गठनात्मक व्यवस्थापनलाई ध्वस्त पार्नु, यही कुरा न हो होइन। त्यो कुराको निम्ति केही न केही रियलाइज गर्नु पर्यो नि। त्यसमा हाम्रो पार्ट कति काम गर्न नदिएपछि यसो गरे भन्नुहुन्छ। नदिएको भन्ने कुरा त एकदम गलत कुराहरू। काम कहाँ केले रोक्यो काम गर्न? गर्ने मान्छेलाई कहीँ रोक्छ यही काम? स्वेच्छाचारी पो गर्न नदिएको हो त। काम ठिक ठिक ढङ्गले त गर्न दिएको नि। त्यो पनि पार्टीले बनाएको सरकारले पार्टीको समन्वय बिना सरकार स्वेच्छाचारी ढङ्गले काम गर्छ। सरकार कमन हो, साझा हो, माओवादीको मात्रै होइन, बा एमालेको मात्रै होइन, अथवा नेकपाको मात्रै होइन। सरकार सम्पूर्ण जनताको। त्यहाँ काङ्ग्रेस पनि छ, गैर काङ्ग्रेस पनि छ, पुराना पञ्चहरू पनि छन्, आम नागरिक छन्, विचारै नराख्ने स्वतन्त्र नागरिकहरू पनि छन्। त्यो तिनीहरूको पनि सरकारभित्र आफ्नो विचारको बिम्ब खोज्छन् नि होइन। सरकारका काममा आफ्नो प्रतित्व खोज्छन् नि। हो, त्यो कुरालाई गर्नु एउटा पार्ट हो। तर त्यही कुरो हामीले आफ्नो विचारसँग मिसाएर ठिक ढङ्गले गलत विचारको विरुद्धमा लैजाने भनेको पार्टीको निर्देशन हो। फेरि यो निर्देशन र सरकारले गर्ने कामहरूको बिचको थोरै अन्तर चाहिँ हुन्छ होइन। थोरै अन्तर हुन्छ। स्वच्छन्द हुँदैन, सरकार स्वच्छन्द हुँदैन। एकदम स्वतन्त्र भएर म पार्टीसँग मेरो कुनै पनि सम्बन्ध छैन भन्ने कुराहरू हुँदैन। किन पार्टीले बनाएको सरकार हो, पार्टीसँग सम्बन्ध नभएको कसरी चल्छ त? एउटा कुरा बताइदिनुहोस् कि दाइ, जस्तो तपाईँहरू वामपन्थी नेताहरू जो हुनुहुन्छ, अझ शीर्षस्थ नेताहरू तपाईँ लगायतका जो हुनुहुन्छ, वामपन्थी त्यो ध्रुवीकरण नभई हुँदैन भन्नुहुन्छ, तर गर्न सक्नुहुन्न, कसैले पनि गर्नु हुँदैन भन्नुहुन्न, तर पनि गर्न चाहिँ सक्नुहुन्न। केले रोक्यो दाइ यो चाहिँ भनिदिनुहोस्। त्यो इगोको कारण हो? यो इगो दुईवटा कुरा छ। इगो प्लस इगो त्याग्न किन सक्दैन नेताहरू? त्यही भनेको किन सक्दैनन् भनेको त भित्र भएको नेताहरूभित्र भएको कुनै समयभित्र भएको त्यो जुन हुन्छ नि, त्यसलाई के भन्ने, उसको जिनमा देखा परेको प्रवृत्ति क्या। म सानो भन्छु कि भन्ने प्रवृत्ति एउटा त्यो एउटा वैचारिक कुरा पनि हो। विचार मिलेन, विचारको सामिप्यता छैन, अनि टकटुकको ल्याएर गठजोड गर्ने त पुतली बना जस्तो त हुँदैन। त्यो एकीकरण केले गर्छ? विचारले गर्छ, सङ्गठनात्मक सिद्धान्तले गर्छ र एजेन्डाले गर्छ। हामीसँग भिजन हुनु पऱ्यो, एजेन्डा हुनु पऱ्यो। त्यो एजेन्डा र भिजनलाई कार्यान्वयन गर्न हाम्रो सङ्गठनात्मक सिद्धान्त हुनु पऱ्यो। त्यो सङ्गठनात्मक सिद्धान्तलाई विचारले गाइड गर्ने त्यो चाहिँ नि पार्टी। अनि त्यसमा अनेस्टी हुनु पऱ्यो, इमान्दारिता, नैतिकवान हुनु पऱ्यो। हो, यिनै समस्याहरू हाम्रो नेपाली वामपन्थीमा त्यो देखिएन। त्यो आन्दोलनभित्र देखा परेको समस्या त्यही हो त। समस्या त हो त, हामीले मानिआएकै समस्या हो नि। इगोको समस्या हो नि, पर्सनालिटी कल्टको व्यक्तित्वको बिचको टकरावको समस्या हो नि होइन। एउटै कुरा बुझ्नेमा अहिले घाम लागेको छ, तपाईँले रात पऱ्यो भन्न मिल्छ र? तर कसैले के भन्छ भने यो त रात पऱ्यो, यसलाई रात भनिदिउँ न, किन घाम भनिदिने भन्ने तर्क गऱ्यो भने त कुतर्कको बिच हुन्छ। हो, नेपाली आन्दोलनभित्र यो पनि समस्या छ, यो पनि समस्या छ है। राजतन्त्रलाई एकताको प्रतीक भनेर कसैले भन्छ, वामपन्थी आन्दोलनभित्र देखिन्छ। राजतन्त्र गणतन्त्रवादी हुँ, तर यति बेला राजतन्त्रको आवश्यकता छ भन्ने हो। गणतन्त्रवादी हुने तर राजतन्त्रको आवश्यकता कसरी महसुस गर्न सकिन्छ त? सकिँदैन नि। त्यो गणतन्त्रलाई कहिले प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पो पर हुन्थ्यो होला, तर विचार दृष्टिकोण चाहिँ स्पष्ट नभइकन जान सकिने कुराहरू त आउँदैन थियो नि त। त्यो हो अहिलेको समस्याको रूपमा मैले त्यसलाई समस्यालाई ठोस गर्ने सन्दर्भमा यी उदाहरण मात्र दिएको। तर नेताहरूमा अझै पनि त्यसलाई सुधारेर लाने त्यो बाटोमा चाहिँ देखिँदैन नेताहरू। आलोचना मात्रै पनि नेताहरूको गर्नु, उपलब्धि पनि हेर्नु पऱ्यो। जस्तो एकाधिक नेपाली हेर्नु पऱ्यो। एउटा तपाईँले 25 किलोको भारी बोक्न सक्नुहुन्छ, तर तपाईँलाई 50 किलोको भारी बोक्न दियो भने तपाईँ 25 किलोको भारी बोक्दाखेरि हिँड्ने ताकतले 50 किलो भारी बोकेर हिँड्न सक्नुहुन्छ? सक्दैन। बोझ बढी भयो भने पनि त्यसले काम गर्न सक्दैन, त्यसको क्षमताले भ्याउँदैन। सायद यो आन्दोलनभित्र
आजसम्म जो परिवर्तन ल्याइदिनका निम्ति नेताहरूले खेलेको भूमिका त्यही नै विशेष थियो। अब अगाडि जानका निम्ति त्यसले पुग्दैन होला, त्यसको निम्ति डोज बढाउने, त्यसको निम्ति 20 डोज बढाउने भनेको क्षमता बढाउने हो। त्यो डोज बढाउने भनेको उसको आजको परिस्थितिमा आएका परिवर्तन र त्यसका अन्तर्विरोधहरूलाई केलाउने र त्यसलाई विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने क्षमताको अभाव पनि हुनसक्छ। त्यो अभावले गर्दाखेरि उसले त्यो पुरा नगरे हुनसक्छ। त्यो आन्दोलनसँग आएका जति पनि मान्छेहरू छन् त्यो मान्छेहरू अब त्यहाँभन्दा माथि जान्नौ, हामीलाई यति भए पुग्यो भनेपछि अर्को त्यो सृजनात्मक क्षमताको अर्को लिडरसिप विकास गर्नका निम्ति समय पो लाग्ने हो कि, यसरी पनि बुझ्नुपर्छ। अहिले पनि त्यसै हामी अन्तर्विरोधमा हेर्ने, अन्तर्विरोध कसरी विकसित भएका छन् भन्ने कुराहरूलाई हेर्न सक्नुपर्छ। जस्तो अब घनश्याम भुषालले भनौँ अथवा माओवादी केन्द्रकै भन्ने नेता नारायण काजीहरूले भन्नुभएको छ होइन, एउटा चाहिँ माफीको चाहिँ समारोह गरौँ त्यसपछि अगाडि जाउँ भन्ने हिसाबले भन्नुभएको छ। त्यो कति सम्भव छ? आत्मालोचना गर्ने, माफी मागेर अगाडि जाने? त्यो आदर्शको कुरो हो। हामी वस्तुवादी भनेर हेर्ने हो भने आदर्शलाई वस्तुवादी त्यो वस्तुवादी ढङ्गले महसुस गरियो भने हुन्छ। तर मान्छे त स्वार्थ केन्द्रित हुन्छ नि। मान्छेको नजान्दै हुने दुर्गुण मध्येको त्यो हो क्या स्वार्थ। म निस्वार्थी छु भन्छ तर ऊ स्वार्थ स्वार्थी हुन्छ। एउटा आँगनमा खेलिरहेका बच्चाहरूमध्ये 2टा बच्चा लड्यो, भुइँमा लड्यो, आमाहरू त्यहाँ छ। आमाले 2टा बच्चामध्ये कुन बच्चा स्याहार्न जान्छ? आफ्नै बच्चा स्याहार्छ नि त, अर्काको बच्चा स्याहार्दैन नि त। त्यहाँ पनि त स्वार्थ छ नि त होइन। 2टा बच्चा लड्दा अर्काको बच्चा स्याहार्न जानुपर्ने नि त, किन जान्दैन त? त आफ्नो बच्चाप्रतिको स्नेह र स्वार्थ, मायाको स्वार्थ, त्यसले आफ्नो बच्चा लड्यो, त्यस कारणले आफ्नो बच्चा पहिले स्याहार्छ। अझ अर्काको बच्चा सङ्कटमा परेको छ, आफ्नो बच्चा सङ्कटमा पर्ने स्थितिमा परिसकेको छैन भने आफ्नै बच्चा त्यो नपरोस् भन्ने चाहन्छ। त्यो के हो भने ममताका बिचमा पनि विभेद भयो नि त होइन। यसरी हेर्नुपर्छ। त्यस कारणले कम्युनिस्ट आन्दोलनभित्र पनि लिडरसिप जसरी विकास भएको छ, हाम्रो यही समाजको बनोट, समाजको आर्थिक सामाजिक सम्बन्धले विकास भयो नि त, ऊभित्र पनि निजी स्वार्थहरू पनि हुन सक्दछ, ऊभित्र पनि कमजोरी हुन सक्दछ। नेताले आफ्नो आफन्तलाई लिडरसिपमा ल्याउन चाहला, त्योभन्दा अर्को पनि त हुन्थ्यो होला नि त। त्योभन्दा बाहिरबाट खोज्न सकिन्थ्यो नि। मेरो छोरोभन्दा अर्काको छोरो योग्य छ भने अर्कोको छोरो, त्यसलाई प्राथमिकता दिने भन्ने त्यो हामीसँग त्यो हुनु पऱ्यो नि त। त्यो त्याग, त्यो सोच, त्यो उच्चता हुनु पऱ्यो नि। रूपचन्द्र बिष्ट तपाईँ जान्नुहुन्छ। रूपचन्द्र बिष्ट राष्ट्रिय पञ्चायतको सदस्य हुन जागिर माग्न गयो कोही भनेपछि उहाँले डायरी माग्नुहुन्थ्यो। त्यो डायरी लिए भनेर तपाईँको डायरी जस्तै लेखेर काला लेख्ने हो चिठी, मन्त्रालय बा सिडिओ बा कहीँ भनौँ न, खाली छ भने योभन्दा योग्य मान्छे अर्को छ भने अर्कोलाई नियुक्ति गर्नु, अरूभन्दा यो योग्य छ भने यसैलाई गर्नु भनेर सिफारिस गर्नुहुन्थ्यो। किन यसलाई मात्रै गर भनेर भन्नुहुन्न थियो त हो। यहाँनिर त्याग र बलिदान पनि के छ भने यससँग जोडिएको छ। हामीसँग त्यो इथिक्ससँग, इन्डिभिजुअल इथिक्समा कति हामी टेक्छौँ त भन्ने कुराहरू हो। भनेपछि यावत कुराहरू हेर्दै गर्दाखेरि मूलत नेकपा एमालेसँग अहिले त्यो एकता हुँदैन भन्न खोज्नु भएको? मैले हुन्छ र हुँदैन भन्ने भन्दा पनि हाम्रा अगाडिका समस्याहरू के हुन् एमालेसँग? हामी त एकता गरे हो नि त। एकता केका निम्ति गरेका छौँ? 2टा मेजर कुराहरू थियो। नेकपा एमाले पनि समाजवादी क्रान्ति भन्ने, समाजवाद निर्माण गर्ने भन्ने है, हामीले पनि समाजवादी क्रान्ति गर्ने भन्ने एउटा एजेन्डा भयो होइन। अब दोस्रो कुरा के हो त भन्दाखेरि हामीले पनि यो मुलुकलाई समृद्ध गराउनुपर्छ भन्ने, एमाले पनि समृद्ध गराउनुपर्छ भन्ने। त समृद्धिको पनि समान बेच भयो, ऊ पनि चाहिँ नि समाजवाद निर्माणको समान भयो भनेर त हामी त पार्टीगत गरे हो नि। हाम्रा त कतिपय फरक थियो नि त। बौद्धले जनवाद एमाले मान्थ्यो, 21औँ शताब्दीमा जनवादको प्रश्न हामीले मान्ने गरेका थियौँ। मार्क्सवाद लेनिनवाद माओवादीको थियो, माओवादीको एमालेको मार्क्सवाद लेनिनवाद मात्रै थियो, माओवाद थिएन है। एमाले बहुलवाद भनेर मानेको थियो, हामीले बहुलवाद मान्दैनथ्यौँ। हामी त
थुप्रै थियोरिटिकल डिस्कसन गर्नु त बाँकी थियो। तर स्थूल रूपमा के हो भने समाजवाद र समाजवादी क्रान्ति, आर्थिक समृद्धि र राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना, तिनै कुरामा हाम्रो विवाद हो, मिलेन। राष्ट्रिय स्वाधीनताको प्रश्नमा के अरे भारतीय चाहिँ नि गुप्तचरको प्रमुखसँग आएर रातभरि बसेर अर्को दिन संसद विघटन गर्ने मन परेन नि त हामीलाई त। एमसिसी पास अनिवार्य गर्नै पर्छ भन्नु भने हामीलाई मन परेन नि त। एमसिसीले राष्ट्रिय हित विरुद्धका गर्ने भएको हुनाले हामी त्यसलाई एमसिसीलाई पास गर्नु हुँदैन भन्यौँ। एमाले जस्ताको तस्तै व्याख्यात्मक घोषणा गर्नु, त्यो त पछिको परिणामका कुरा जाउँ। परिणामको कुरो हिजो हामी जे कुरामा स्ट्रगल गरेका थियौँ त्यो कुरा मात्रै भनिरहेका छौँ। त्यस्तै प्रधानमन्त्री भनेको अहिलेको कार्यकारी प्रधानमन्त्रीलाई यति अधिकार तिमीलाई छ भनेर लेखिदिएको छ क्या संविधानले। तिमीलाई भएको अधिकार यति हो, नलेखेको चिज गर्न पाउँदैन भन्ने हो होइन। त्यो कानुनी सिद्धान्त पनि हो। प्राकृतिक मान्छेले नगर्नु भनेर लेखेका काम बाहेक सबै गर्न पाउँछ। कानुनी मान्छेले गर्नु भनेर लेखेका काम बाहेक केही पनि गर्न पाउँदैन। हिजो मात्रै नि एमाले अध्यक्ष केपी ओलीले घुर्क्याउँदै भए पनि कोही छौ वामपन्थी भने आऊ भनेर भन्नुभयो। यसले कसरी लिनु भएको छ? त्यो अहङ्कार दम्म प्रकट भयो फेरि त्यहाँ। तर उहाँले एक हिसाबले आह्वान कि नेपालमा वामपन्थीहरू को छन् भन्ने कुरो थाहा छैन? नेपालमा कम्युनिस्ट पार्टीहरू होला, विचार भिन्नता होला। कम्युनिस्ट पार्टीहरू कतिवटा छन्, को छन्, कसले कसले लिडरसिप गरेका छन्, एउटा गरेको आह्वान जस्तो पनि लागेन। अनि त्यो होइन, त्यो त दम्भ हो, त्यो अहङ्कार हो। म सुपेरियर हुँ, ल आऊ मेरो वरिपरि आऊ भन्ने हो। त्यो दम्भले हुँदैन। यही हो सबभन्दा कमजोरी पनि त्यहाँनिर। छोटोमा भनिदिनुहोस् त, अब एमालेसँग चुनाव अघि अथवा पछि तपाईँहरू एउटा कित्तामा उभिने अवस्था बन्छ कि भन्दैन? मैले नि त्यो यसलाई चाहिँ नि यसलाई सिधै रूपमा भनिदिनुहोस्। म सिधै रूपमा भने, सिधै तपाईँले भने यस र नो मात्रै हो, एन्सर आउँदैन होइन। यस र नमा आउने एन्सर होइन। हामीले अहिलेकै पोजिसनमा जे हाम्रा अन्तर्विरोधहरू छन् त्यसको बारेमा रिभ्यू नभइकन अहिले नै एकै ठाउँ उभिएर एउटै पार्टी बनाउने सम्भावना छैन। तर बाहिर चाहिँ गठबन्धनमा पनि 5 दलको गठबन्धन जुन छ त्यसमा कङ्ग्रेस बाहेकका जो समाजवादी आफूलाई प्रगतिशील भन्ने शक्तिहरू तपाईँ लगायतका हुनुहुन्छ, त्यसमा उपगठबन्धन बनाउने भन्ने पनि त्यो स्वाभाविक हो। कङ्ग्रेसले दम्भ प्रकट गर्न थाल्यो भने त्यसको विकल्पमा त निक्लिहाल्छ नि। अहिले तपाईँले कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले हामीलाई मेजोरिटी लिएर अरूसँग गठबन्धन गर्ने के काङ्ग्रेस अरू के पुच्छर हुन् र? अरूको पनि त सहअस्तित्व हो नि त। संवादका दौरानमा काङ्ग्रेसको मेजोरिटी होला नहोला त्यो अलग कुराहरू हो। तर पहिले नै के बनाउने भन्दाखेरि हामीलाई मेजोरिटी लिएर मात्रै के गर्ने त भन्दाखेरि गठबन्धन कायम गरेर गठबन्धनद्वारा चुनाव लड्ने, त्यो त हुँदैन। त्यो होइन। मैले भन्छु म बेसी भनौँ, म त फर्मुलामा जान्छु। हिजो एमालेसँग हिजोको चुनावमा, अघिल्लो सङ्घीय चुनावमा नेकपा माओवादीले कति सिट पाएको थियो? अहिले त एमालेसँग प्रतिद्वन्दिता भयो नि त। नेपाली काङ्ग्रेसले कति सिट पाएको थियो प्रत्यक्ष निर्वाचनमा? उपेन्द्र यादवजीको कति सिट पाएको थियो? एमालेबाट छुट्टिएर आउनुभएका माधव नेपालजीले निर्वाचित प्रतिनिधि कति छन् उहाँको सङ्ख्या? त्यो सङ्ख्या छुट्याउँ। माओवादीको सङ्ख्या, काङ्ग्रेसको सङ्ख्या, त्यसपछि उपेन्द्रजीको सङ्ख्या, त्यसपछि अब उसको सङ्ख्या, मसालको सङ्ख्या र माधव नेपालजीको सङ्ख्या छुट्याउँ। त्यति सिट रिजर्भ गरौँ विधि के। बाँकी एमालेको बाँकी जो बच्छ नि हो त्यसमा डिभिजन गरौँ। त्यसमा डिभिजन गर्दाखेरि ल मानौ काङ्ग्रेसले 10वटा पाओ, माओवादीले 5वटा पाउला, यसैले 2टा पाउला, यसो कुनै विपत्तिको आपत्तिको कुरो होइन। तर बिना फर्मुला हामीलाई मेजोरिटी चाहिन्छ भनेर कसले दिन्छ? यो हो प्रश्न। हो यसरी दम्भ प्रकट भयो भने दम्भ नियन्त्रण त आवश्यक पर्छ नि त। दम्भ नियन्त्रण कुन संयन्त्र, कुन विधि, कुन फर्मुला प्रयोग गरेर दम्भ नियन्त्रण हुन्छ त्यो त प्रयत्न हुन्छ। सत्ता घटकहरू चाहिँ भर्खरै सकिएको काङ्ग्रेस केन्द्रीय समितिको निर्णयहरूबाट झस्क्यो भन्ने भनेर त चाहिँ झस्किने कुरो होइन क्या। निर्णय बेठिक छ, त्यसले गठबन्धनको एकतालाई मजबुत गर्नका निम्ति त्यसले सघाउँदैन, भूमिका खेल्दैन। त्यसले अहङ्कार व्यक्त गर्यो।
काङ्ग्रेसले स्थानीय तहमा के 355 सिट जितेको थियो उसमा दम्म बढ्न थाल्यो। के त्यसमा अरूको भोट छैन? काङ्ग्रेसको सिट जिताउनका निम्ति अरूको भोट छैन? भोट काउन्ट गर्ने हो भने पनि छ नि त, त्यहाँ योगदान त छ नि त। हो, त्यस हिसाबले हेरिनुपर्छ। त्यसो त आगामी आसन्न प्रादेशिक र सङ्घीय निर्वाचनसम्म जाँदाखेरि समीकरण बदलिन्छ भनेर पनि कता कता सुनिन्छ क्या। त्यो सत्य होइन, हुन्छ कि सत्य साबित हुन्छ कि हुँदैन? चर्चा परिचर्चाहरू राजनीतिक वृत्तमा हुनु, यो सोसाइटीमा हुनु, सञ्चार माध्यममा हुनु, त्यसलाई अन्यथा मानिँदैन। किन चर्चा नै जे भयो त्यही सत्य हुँदैन, नहुन सक्छ। चर्चा जे भएको छ त्यो सत्यको नजिक पनि हुनसक्छ, दुईटै कुराहरू। तर त्यसले मूलत खास निर्णयलाई प्रभाव पनि पार्न सक्छ। अब त्यो त के हुन्छ नि, मिडिया म्यानिपुलेसन भन्छन् नि, होइन? संसारभरि मिडिया म्यानिपुलेसन गर्दाखेरि जनमत यताको उता पनि हुनसक्छ। भनेको चाहिँ अब तपाईँले अघि स्वाभाविक भन्नुभयो, अब गठबन्धनभित्र कङ्ग्रेस बाहेक उपगठन भन्दाखेरि हिजो मात्र एनपी साउदले भन्नुभयो, मिसमा कुरा गर्नुहुँदा उहाँले भन्नुभयो कि त्यो सहज होइन, मिल्ने कुरा होइन, होइन? गठबन्धनभित्र उपगठबन्धन बनाउने कुरा चाहिँ अलिकति असहज खालको हुन्छ। त्यो त विचारले केन्द्रीकरण गर्ने हो नि। काङ्ग्रेससँग हाम्रो विचार मिल्या छैन नि त, हाम्रो त एजेन्डा मिल्या हो। केपी ओली विरुद्ध आइगुनु भएको हो एक हिसाबले भन्ने भने तपाईँ? कुनै अमुक पात्र विरुद्ध भन्ने होइन, हामी एजेन्डा भन्यौँ। संविधानको रक्षा गर्नुपर्छ, जनप्रतिनिधि संस्थाको रक्षा गर्नुपर्छ। अब जनप्रतिनिधि संस्थालाई भत्काउने, संविधान भत्काउने को छन् तिनको विरुद्ध त हो त, तर अमुक पात्रको विरुद्धको कुरो होइन। यो नीतिगत कुरोमा युद्ध र आन्दोलनको परिणामस्वरूप आएको नयाँ संविधान हो। त्यसमा सम्झौताको संविधान हो, एक्लै कसैको होइन। त्यो संविधानलाई अहिले भत्काउनु हुँदैन, एउटा। अर्को, त्यो संविधान अन्तर्गत बनेका संरचनाहरूलाई भत्कायो भने जनप्रतिनिधि संस्थाहरू प्रति जनताको नकारात्मक भाव पैदा हुन्छ। जो प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूले त्यस्तो जनप्रतिनिधि संस्थाको निषेध गर्न खोजेका छन्, तिनीहरूलाई टेवा पुग्छ। त्यस कारणले हामीले चाहिँ नि मोर्चाबन्दी गरेका हौँ भनेर आएको हो नि त। भनेको बन्ने नै भयो। अब यो समीकरणको कुरा चाहिँ के हुन्छ? तपाईँहरूले त भन्नुहुन्छ त्यो कङ्ग्रेससँग गठबन्धन कायम राखेरै बनाउने भनेर लाग्नु भएको छ। यो सम्भव रहला त दाइ? के हुन्छ गठबन्धनभित्र? होइन, के हो भने संसारमा कङ्ग्रेस पनि रिसाउला नि त, होइन, त्यही त को रिसाउने को खुसाउने भन्ने कुरा मेजर होइन क्या, होइन? को नि विधिभित्र त बस्नु पऱ्यो नि जहिले पनि। खेल खेल्ने बेलामा खेलका नियम हुन्छन् नि त। खेलका नियम सबै लेखिएका हुँदैनन् क्या। यसो गर्दाखेरि फुटबल यसरी हान्दाखेरि ब्याक के अरे फ्रन्टवालाले यो गर्नुपर्छ, गोलकिपरले यसो गर्नुपर्छ भनेर लेख्या हुँदैन नि त, हुन्छ र? हुँदैन नि। त्यस कारणले राजनैतिक संवादका दौरानमा हुने कुराहरू पनि त्यसको सहज ढङ्गले त्यसलाई बुझ्न ग्रहण गर्न सक्नुपर्छ। र काङ्ग्रेसले राख्यो, ल हामीलाई मेजोरिटी चाहिन्छ भनेर लाग्यो, त्यसो भने तर्क दिनुहोस् न, तपाईँहरूको मेजोरिटी चाहिन्छ भने तर्क के? स्थायित्वको निम्ति काङ्ग्रेसको बहुमतको सरकार चाहिन्छ। माओवादीले त्यही भन्ने कि नभन्ने त? स्थायित्व र विकास र परिवर्तन, सामाजिक परिवर्तन, अन्याय अत्याचार अन्तको निम्ति माओवादीको सरकार चाहिन्छ। त्यसमा माओवादीलाई मेजोरिटी दियो भनेर माओवादीले भन्ने कि नभन्ने त? एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने भइसके पछाडि उसको कुरोलाई पनि सम्मान गर्ने, आफ्नो कुरोलाई पनि सम्मान गर्ने योग्य बनाउनु, त्यो हो भने अन्डरस्ट्यान्डिङ, त्यसबाट विकास हुने कुराहरू। नत्र भने उही निषेध, एकले अर्कोलाई निषेध गर्नका निम्ति अर्काको सहारा लिएको भन्ने अर्थ बुझिन्छ। ठिक छ दाइ। अब जस्तो समीकरण भत्किने र 5 दलीय गठबन्धनकै रूपमा 5 दल चाहिँ चुनावमा गयो भने त्यहाँ सिट चाहिँ कसरी बाँड्नुहुन्छ दाइ? यो पनि अलिकति प्रश्न। मैले भने नि त, सिट बाँडफाँडको फर्मुला त्यसमा एब्स्ट्र्याक्टमा होइन, शून्यतामा होइन। बेस के हो? योभन्दा अगाडिको निर्वाचनमा माओवादीले कति सिट पायो, योभन्दा अगाडिको निर्वाचनमा काङ्ग्रेसले कति सिट पायो, जसपाले कति सिट पायो, एमालेबाट फुटेर आएको माधव नेपालजीको नेतृत्वको एकीकृत समाजवादीले निर्वाचित प्रतिनिधि कति ल्यायो, समानुपातिक होइन, निर्वाचित प्रतिनिधि ल्यायो। यी सबैलाई एक ठाउँ राख्ने हो। यी त आफ्ना पुँजी भयो नि त, त्यो पुँजीलाई एक ठाउँ राख्ने। थप पुँजी आर्जन गर्नका निम्ति कहाँ हो त हमला गर्ने? नेपाली राजनीतिमा एउटा राजनीतिक दलले अर्को राजनीतिक दलको अस्तित्व स्वीकार नलै गाह्रो देखिन्छ। संसदमा भन्नुहोस्, हुन त
त्यहाँ पक्ष विपक्ष प्रतिपक्षको कुराहरू आउला धेरै कुराहरू, तर जस्तो माओवादी केन्द्रले एमाले नभइदिए हुन्थ्यो भन्ने लाग्छ होइन, अथवा कङ्ग्रेसले चाहिँ कुनै दल नभइदिएको भए हुन्थ्यो, अथवा त्यो जनमत हामीलाई हुन्थ्यो भने त्यो अलिक न्यूनतम खालको सर्वस्वीकार्यता पनि देखिँदैन त, के भएको यस्तो नेपाली राजनीति? त्यसको बारेमा त मैले अघि नै भने, इगो, अहङ्कार, दम्भ, बडप्पन भनेको मैले नेगेटिभ सेन्समा भनेको छु। म ठुलो भन्ने क्या, इगो भन्छ नि, इगो। तर नेताहरू चाहिँ त्यो त्याग्नेतर्फ जाँदैनन् कहिले पनि। अब यो त्यो पनि के हो भने यो कम्प्रोमाइजको चाहिँ नि सिद्धान्त चाहिँ नि कहिलेकाहीँ लत्रक्कै छोडेर कम्प्रोमाइज गरिदिन्छन् कि, किनभने त्योभन्दा बढी खतरा अर्को देखेपछि त्योभन्दा अर्को खतरा देख्यो बढी भने जस्तै त्यो कुरा होइन। मैले यो प्रिन्सिपल भने हो, कुनै पात्र वा कुनै सङ्गठन विशेषको भने होइन। त्यस्तो बेलामा के गर्ने भने योभन्दा बढी अर्को खतरा देख्यो भने सेक्रिफाइस गर्ने भन्छन् कि त्यहाँ, बलिदान गर्ने। म बलिदान गर्न हितका निम्ति, पार्टीको हितका निम्ति, राष्ट्रको हितका निम्ति बलिदान गर्न तयार छु होइन। त्यो हस्तै अन्तिममा मात्रै एउटा प्रश्न छ। अब जस्तो समाजवादी केन्द्र बन्छ कि बन्दैन, बन्छ भने कहिलेसम्म बन्छ, यसमा यसलाई डेट टाइम बााउन्डमा नगरौँ। समाजवादी केन्द्र बन्छ, बन्नु पर्दछ। त्यो भनेको अहिले चुनाव अगाडि कि पछाडि त भन्नु सक्छ, चुनाव अगाडि पनि हुनसक्छ। त्यो भनेको प्लेटफर्म बनाउने हो। त्यो समाजवाद सम्बन्धी धारणाहरूलाई बहस अन्तर्क्रिया गरेर यसको निष्कर्ष निकाल्नका निम्ति बनाउने। आज हामीले उहिले चाहिँ नि रुसी कम्युनिस्ट पार्टीले 1917 चाहिँ नि कोरिया के अरे रुसमा चाहिँ नि समाजवाद स्थापना गरे पछाडि त्यति बेलाको समाज विकासको अवस्थालाई हेरेर निकालेर निष्कर्ष आजै हुबहु हुँदैन नि त, हुँदैन नि। मैले यसमा के लिएको छु भने कुस्ती खेल भन्ने लिएको छु कि कुस्ती खेलमा अर्को तपाईँ छ, म छु। तपाईँको के दाउ हुन्छ भन्ने कुराहरू मैले एकहोरो एउटै मात्रै प्रकृतिले हेरेँ भने के हुन्छ, म विफल हुन्छु। तपाईँले ट्रिक लगाउनुहुन्छ, मलाई अल्टाइन्छ। तर तपाईँको हर गतिविधि, तपाईँ उता दाहिने फर्किनु भएको छ भने म पनि दाहिने फर्किने, तपाईँ चाहिँ नि घोप्टु पर्नु भएको छ भने म पनि घोप्टु पर्ने। मतलब आफ्नो अपोनेन्टले के गर्छ त्यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने कुराहरूको सम्बन्धमा रणनीति अख्तियार गर्नु पर्ने हुन्छ। अब त्यस कारणले फ्ल्याट रेटमा यो कहिले हुन्छ, कुन मितिमा हुन्छ भन्ने कुरो चाहिँ भने आवश्यकताले त्यो हामीलाई पुरा त्यो बिन्दु हिजो किन भएन त, आज किन आयो त? नयाँ च्यालेन्ज आयो जसका कारणले आज गर्नु पऱ्यो नि त। नयाँ च्यालेन्ज नआउँछ भने त्यो महसुसै भएको थिएन। आज च्यालेन्ज आयो। नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छन् नि, आवश्यकता नै आविष्कारको जननी भने जस्तै। त्यस कारणले मार्क्सवादले डायलेक्टिजम, द्वन्द्ववाद भनेको क्या, त्यो द्वन्द्ववादले नयाँ कुराहरू सृजना गर्दछ। यो खालि त्यो रासायनिक चिजमा मात्रै नयाँ कुरा परिवर्तन गर्ने भन्ने आएन क्या, भौतिक जीवनमा पनि आएका विभिन्न उतार चढाव, अन्तर्विरोध, झै झगडा, द्वन्द्व आदिबाट त एउटा चिज निस्कन्छ नि त। सदैव स्टेबल हुँदैन नि त। हिजो आदिम युग थियो, स्टेबल भएन। सामन्तवादी युगमा कमारा कमारी राखेर चाहिँ नि काम गराएर धुन्न उ गर्दथे। आज त्यो युगको अन्त भएको छ। यी प्रारम्भमा बेग्लै थियो, आज अलि विकसित हुँदै जाँदाखेरि अलि फरक भइरहेको छ। साइन्स एन्ड टेक्नोलोजी त्यो कुनै वादसँग आधारित छैन। विज्ञान र प्रविधि भनेको मार्क्सवाद पनि होइन, पुँजीवाद पनि होइन। तर के हो त भन्दाखेरि ब्रह्माण्डमा रहेका चिजहरूको ग्रहण गरेर त्यसले एउटा रिसर्चद्वारा नयाँ चिज पत्ता लगाइदिएको छ। त्यो मार्क्सवादीले सक्दथे, तर फर्मुला चाहिँ एउटै हुन्छ, A+B², A² + 2AB + B²। त्यो चाहे कम्युनिस्टले बोलोस्, चाहे काङ्ग्रेसले बोलोस्, चाहे राप्रपाले जोलोस्, चाहे मधेसीले बोलोस्, एउटै बोल्छ नि त त्यो त। त्यसमा त्यो हो साइन्स भनेको। साइन्समा चाहिँ नि वाद हुँदैन, युनिभर्सल हुन्छ साइन्स भनेको होइन। त्यहाँ वाद लागु हुँदैन। वाद के हुन्छ भने समाज विश्लेषण गर्ने कुरामा वाद हुन्छ। समाजलाई विश्लेषण गर्ने कुन एङ्गलले विश्लेषण गर्ने हो त? अन्तिममा एउटा विश्लेषण गर्नुहोस् त। जस्तो समाज विकास गर्न, निर्माण गर्न, बनाउनलाई चाहिँ कुनै बात चाहिँदैन भन्ने खालको अस्ति भर्खर एउटा बहस देखियो। मैले होइन, त्यो मैले त्यो भने होइन, तर तपाईँको विश्लेषण आउन सक्छ नि त। जस्तो कुनै बात चाहिन्छ समाज निर्माण बनाउनलाई भन्ने प्रश्नहरू। अफकोर्स समाज वादमा विभाजित छ।
समाज वर्गमा विभाजित छ, समाज स्वार्थमा विभाजित छ होइन भने किन सबै मान्छे सम्पन्न हुँदैनन्, होइन भने किन सबै मान्छे गरिब हुँदैनन्, किन धनी र गरिबको बिचको खाडल हुन्छ, किन शोषक र शोषित बिचको खाडल हुन्छ, किन जात जातिको बिचको द्वन्द्व हुन्छ, किन त छुत र म अछुत भन्नेको बिचको द्वन्द्व हुन्छ। त्यो के हो त भन्दाखेरि यो समाजको बनोट वर्गमा विभाजित। जुन बेला सम्पत्तिको सृष्टि भयो त्यो बेलादेखि वर्ग विभाजन हुँदै आएको छ। तेरो र मेरो भन्ने भएपछि अनि वर्गमा विभक्त हुन्छ। थोरै हुने सानो वर्ग भयो, धेरै हुने उच्च वर्ग बन्दै गयो होइन। त्यो वर्गमा विभाजित भएपछि वर्ग भनेको स्वार्थमा केन्द्रित हो होइन। उसले आफ्नो वर्गको स्वार्थ हितको निम्ति मेटाउनलाई कुनै पनि वादले भूमिका खेल्छ। एकदमै त्यसलाई मेटाउने चाहिँ नि वादै हो। हस् न, यहाँको समय र समाजका लागि हस्, धन्यवाद। हस्, थ्याङ्क यू।